आज नंगी छुमा सब बदनाम, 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 पिता को छत्र छाया संगीत प्रति को माया बस लक्ष्यमा पुग्न अरु केले नै रोक्छ र संगीत प्रवीण नरराज ढकालको उत्तराधिकारीको नाम हो प्रभुराज ढकाल देखी तिमी शास्त्रीय संगीत का गुरु प्रभुराज जस्तो देखिन्छन् उनी भित्र छचल्किएको शास्त्रीय संगीतले पहाडै फोड्छ कि भने चाहिँ लाग्छ देखी तिमीलाई व्यथा बटु शास्त्रीय संगीतमा लुकेको शिव महिमाको शक्ति देखेर अचम्भित भएका छन् प्रभुराज संगीत भित्रको गुदी पितामहको प्रेरणा र भगवानको आशीर्वाद हो भन्छन् सुरीलो कण्ठ तानपुराको ताल र हार्मोनियममा बेफिक्री सलबलाएका प्रभुका औँलाहरू कता कता हृदयभित्र थाहै नदी प्रवेश गरे झैँ लाग्छ बन्द भयो त्यो मेरो सुर ताल र नादको मिश्रणको झङ्कारले मन नै तरङ्गित बनाउँछ प्रभुको सामिप्यमा बस्दा राष्ट्रको गहना संगीत प्रवीण नरराज ढकालको 100 स्मृति दिवसको स्मरणमा समर्पित आजको अतिथि देवो भव उनकै उत्तराधिकारी प्रभुराज ढकालसँग रात बित्यो तिमी न आई तिमी न आई तिमी न आई बित्यो रात बित्यो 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 रात तिमी न गम पनि द पद पद गम प सानि द प म प ग म ग सा म द म ग ना फाके होला तिमीलाई नाफा के होला नाफा के होला नाफा के होला तिमी लाई नाफा के होला तिमीलाई मेरो मनमा पीर बढाई बित्यो रात तिमी न
नाफा के होला। के होला के होला के होला नाफा नाफा के होला तिमीलाई मेरो मनमा फिर बढाई बिचु रात तिमी नै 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 बिचु रात तिमी नै तिमी नै तिमी हामीले स्मरण गर्यौँ हजुर सङ्गीत प्रवीण नरराज ढकाललाई। उहाँको जुन यो तपाईँमा सर्योनी हजुर कण्ठ यो विधा हजुर सोच्नुभएको थियो है तपाईँले सुरुमै सानैमा सोच्नुभएको थियो उहाँको उत्तराधिकारी हुन्छु भन्ने लागेको थियो? एउटा सोख थियो उत्तराधिकारी नै बन्छु भन्ने त लागेको थिएन। भगवान्को इच्छा भनौँ न, भगवान्ले जोरो डोर्याइदिनु भयो मलाई यो ठाउँमा। तपाईँको इच्छा भगवान्ले पुरा गरिदिनु भयो, भगवान्प्रति विश्वास? असाध्यै ठुलो विश्वास छ भगवान्प्रति। नाद ब्रह्मणे नमः भन्छ नि हजुर, के हो यो नाद ब्रह्मणे नमः? नाद भनेको नि परब्रह्म हो भने, नाद भने यति शक्तिशाली छ यो ब्रह्माण्डको सबभन्दा शक्तिशाली चिज भने नै ब्रह्म परब्रह्म। त्यो परब्रह्म भन्नु नै नाद हो, त्यसैले नाद परब्रह्म भने। यो नादको त यति शक्ति छ कि मैले गाउँदाखेरि कुनै कसै टाढा बसेर सुन्ने मान्छेले पनि कहिलेकाहीँ त्यो काँडा उम्रिन्छ क्या, त्यो आवाजको कारणले हो नि। भनेपछि शास्त्रीय सङ्गीतमा नादको ठुलो रोल छ। अनि यो नाद यस्तो छ कि तपाईँको कसैलाई सङ्गीत सुन्दा सुन्दा आँखाबाट धर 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 आँसु पनि निकालिदिन्छ। यही आवाजले ठुलो ठुलो कन्स्ट्रक्सनहरू पनि बनेको, पाहाडहरू फुटाल्नको लागि पनि यही आवाजै प्रयोग गरिन्छ। जस्तो युरोप अमेरिकातिर प्रायः जस्तो हुन्छ यो चिज है, साउन्ड इन्जिनियरहरू हुन्छन् उतातिर। साउन्ड इन्जिनियर भनेपछि उता आर्मीहरूतिर पनि उनीहरू जागिर खाने गर्ने हुन्छ। साउन्ड इन्जिनियर भन्नाले यहाँ नेपालमा चाहिँ साउन्ड इन्जिनियर भन्ने बित्तिकै रेकर्डिङ गराउनेहरूलाई साउन्ड इन्जिनियर भन्ने चलन छ धेरैलाई, तर त वास्तवमा त्यो होइन नि, त्यो त अडियो इन्जिनियर हो, अडियो सो कानले सुन्न सकिने। साउन्ड भनेको त तपाईँको व्यापक छ यो, अनि त्यो यो क यो पाहाडलाई कताबाट फुटाल्दाखेरि कुन एङ्गलबाट फुटाल्दा त्यो ध्वनि कता निस्किन्छ र यसलाई कुन चाहिँ साइडमा ढाल्नुपर्छ भन्ने कुरो पनि त्यो सबै काम त्यो ध्वनिले गर्छ। अनि त्यो यो शास्त्रीय सङ्गीतसँग जोडिन्छ, त्यो ध्वनि त हो नि, ध्वनि हो त्यो। भनेपछि ध्वनिको समग्र रूप नै शास्त्रीय सङ्गीत भनेर ध्वनि ध्वनि भनेपछि तपाईँको यो सूक्ष्म पनि अति सूक्ष्म पनि छ, विशाल पनि अति विशाल छ। तर प्रभुजी हामीले त थाहा छैन, हामी त सुन्ने मात्रै हो यो तपाईँहरूको कण्ठलाई, हामी आँखा चिम्लेर सुन्छौँ त्यो ग्रहण गर्छौँ। यो त ठुल्ठुलो दीर्घ रोगहरूको पनि उपचार हो शास्त्रीय सङ्गीत हजुर। शास्त्रीय सङ्गीतको त पहिला उपचारमा प्रयोग हुन्थ्यो रागहरू, हरेक रागहरू, जस्तो तपाईँको प्रेसरकोदेखि लिएर मान्छे डिप्रेसनमा गएको लाई यो राग सुनाउने, अनि प्रेसरको रोगीले यो र नसुन्नु भन्ने किसिमको चाहिँ पहिलेदेखि डिफाइन्ड छ, त्यो शास्त्रमा भएको चिजहरू छ। अब त्यो चाहिँ बिस्तारै बिस्तारै त्यो चिज अब पुरानो चिज सबै हराउँदैछ नि। हामीले चाहिँ शास्त्रीय सङ्गीतको इतिहासलाई अलिकति कोट्याउँदाखेरि जस्तो शास्त्रीय सङ्गीतलाई स्मरण गर्दा त 1750 1820 कालखण्डलाई भनेर विश्वको त्यो शास्त्रीय सङ्गीत क्लासिकल म्युजिकमा जोडिन्छ। तर हाम्रो सन्दर्भमा, हाम्रो नेपालको सन्दर्भमा, त्यसमाथि पनि हाम्रो सङ्गीत प्रवीण नरराज ढकाललाई स्मरण गरिरहँदाखेरि कुन कालखण्डलाई हामी हाम्रो शास्त्रीय सङ्गीतको
उभार समय भनेर मान्ने शास्त्रीय सङ्गीतको तपाईँको सुरुवात धेरै अगाडिदेखि भएको हो नेपालमा पनि वीर शमशेरको पालामा वीरगन्जमा भएको बगेडी सम्मेलन भारतका प्रख्यात गायकहरूदेखि लिएर नेपालका हरेक विश्वको हरेक चाहिँ मानिसहरूको सम्मेलन भएको थियो बगेडी सम्मेलन भन्ने त्यो बगेडी सम्मेलन भन्नेको बेलाको तस्बिर पनि एकजना राणाजी हुनुहुन्थ्यो उहाँ घरमा छ कस्तो बिर्सेँ मैले उहाँ स्वर्गीय हुनुभयो अहिले यो त्यति बेला बुवा हुनुहुन्थ्यो हुनुहुन्थ्यो बगेडी सम्मेलन भन्ने धेरै अगाडिको कुरो बुवाको पालाको भन्दा अगाडि बगेडी सम्मेलन त्यो बेलाको भयो र त्योभन्दा अगाडि हेर्ने हो भनेदेखि यो चाहिँ शास्त्रीय सङ्गीतको मुटु भन्नु अथवा यसको भित्र आत्मा भने नै के छ भनेदेखि यो हाम्रो संस्कृतसँग सम्बन्धित छ क्या संस्कृत भाषासँग पनि भाषा शब्द किनभने जुन सारे गाउँमा पधनी भन्छौँ नि हामी यो सा भनेको सडज सडज भनेको चराचुरुङ्गी हो है यो चाहिँ यो एकदम एउटा म देखाउन इच्छा लाग्यो यो यो पुस्तक बुवाले लेख्नु भएको यसको नाम सङ्गीत सुरस हो होइन अनि सडज भनेर अनि यो यो यसमा एउटा कभर यसको अगाडिको पृष्ठभूमिमा पृष्ठमा के छ भने यो चित्र देख्नु भयो होला है तपाईँहरूले यसो निहाल हेर्दाखेरि के को चित्र मोडर्न आर्ट जस्तो देखिन्छ यो तर वास्तवमा यो सारेगामा पधनी हो क्या यो शशी शाहको शशी शाहजीले मेरो बुवासँग एकदम राम्रो थियो उहाँको सम्बन्ध त्यो कारणले बुवाले उहाँले लेखिदिनु भएको शशी शाहजीको सिग्नेचर पनि छ यसमा सडज भनेको चाहिँ यो चरालाई जनाउँछ यो कर्याङकुरुङ भन्छन् यसलाई है अनि ऋषभ भनेको साँडे यो यहाँ साँडे छ हेर्नुहोस् है अनि गन्धार भनेको भेडा संस्कृत भाषामा सबै यो है अनि मध्यम भनेको मयूर पञ्चम भनेको पञ्चम स्वरमा कोइली गाउँछ भनेर संस्कृतमा भन्ने चलन छ यो पञ्चम स्वरलाई चाहिँ कोइलीसँग नाच्छन् दैवत भनेको घोडा र निषाद भनेको हात्ती यो सारे गम पधनी यसरी बसेको छ यो सबै चाहिँ सारे गम पधनी यो त सबै एब्रिभिएसन त हो यसको त फुल फर्म त त्यसरी हो सडब अनि यसको यसमा प्रयोग हुने राग रागिनीहरू पनि सबै देव देवताको नाम छ भैरव छ शिवरञ्जनी छ नारायणी छ दुर्गा छ होइन अब यो त राग भगवानकै स्वरूप भनेर मान्ने भगवान्लाई साक्षात गर्ने विषय हो क्या वास्तवमा यो त यो सङ्गीत त ऋषि मुनिहरूको तप गर्ने माध्यम हो यो हिमालय पर्वतबाट सुरु भएको हो वास्तवमा ऋषि मुनिहरूको यो त्यहाँबाट सुरु भएको यो ऋषि मुनिहरूले सुरु गर्नुभएको भरतको नाट्यशास्त्रमा पनि राग भन्ने ऋषि मुनिहरूसँग जोडिएपछि त हामी त्यसै पनि जोडिने हामी हिमालय पर्वतका त्यो कालखण्डमा अथवा चाहिँ हिमालय पर्वतमा बास गर्ने ऋषि मुनिहरू त्यही उनीहरूले मान्छेले अहिले के भन्छ भने भारतीय शास्त्रीय सङ्गीत भन्छन् हेर्नुहोस् है कतिजनाले नबुझेर तर यसको ओरिजिन हेर्ने मैले पनि मास्टर्स त भारतबाटै गरे हो गर्नलाई चाहिँ कारण किन मजबुरी भएर मैले यहाँ नेपालमा युनिभर्सिटी थिएन एमए गर्नलाई अनि इन्डिया गएर पढ्न जानु पर्थ्यो र जहाँ दिनलाई पनि इन्डियामा गएर पढ्न जहाँ दिने क्रममा हिन्दी किताब पढ्नु परेको उहाँहरूले पनि लेख्नु भएको छ यसको चाहिँ ऋषिमुनिहरूको तपोभूमि ऋषि मुनिबाट सुरु भएको ऋषिमुनिको तपोभूमि भनेको हिमालय पर्वत हो हिमालय त यहीँ छ यहीँबाट पानी जसरी बगेर जान्छ हाम्रो सगरमाथाको धौलागिरीको हरेक हिमालको पानी बगेर आखिरमा जाने ठाउँ कहाँ भन्नु होला भने त्यही इन्डियामा हो नि त्यो सबै गएर प्रिजर्भ गङ्गा गएर गङ्गाको रूपमा जाने इन्डियामा जाने अहिले हामीले त्यही हाम्रो पानी यहाँबाट गएको पानीबाट बत्ती लिनु पऱ्यो भने हामीले पैसा तिर्नुपर्छ अब अहिलेको शास्त्रीय सङ्गीतज्ञहरू सिक्नु पऱ्यो भने पनि त्यहाँ इन्डियामा गएर पैसा तिरेर सिक्नु हामीले यो आफैले त्यो युनिभर्सिटी अथवा त्यो यो विधालाई स्थापित गर्न नसक्नुको केही कारण छन् यो सबैभन्दा ठुलो कारण त नेपालको राज्य व्यवस्था छ नि पहिलेदेखि नै फितल हो क्या पहिलेदेखि नै विधालाई नबुझेर हो कि नबुझेर पनि नबुझेकै भएदेखि त सायद राजाहरूको पनि दरबारमा जस्तो अब सिद्धिनरसिंह मल्ल उहाँ पनि त आफै गीत लेख्ने सङ्गीत गर्ने राजा मल्ल
कालीन समयदेखि नै राजा महाराजाहरूले सङ्गीत सिकेका छन् के शाहवंशको समयसम्म सिकेका छन्। ज्ञानेन्द्र सरकारलाई त मेरो बुवाले पहिला सिकाउनु भएको, भोकल सिकाउनु भएको। अब महेन्द्र राजा हुँदाखेरि वीरेन्द्रलाई मादल सिकाएको शम्भुप्रसाद मिश्रजीले, मेरो राणाको बुवाले धीरेन्द्रलाई तबला सिकाएको। अनि म्युजिकको इम्पोर्टेन्स उहाँहरूलाई थाहा थियो। तर महेन्द्रको समयमा आएर चाहिँ जिन्तिन अलिकति भएको हो। प्रज्ञा प्रतिष्ठान पनि वास्तवमा महेन्द्रको समयमा महेन्द्रको आफ्नै निजी कोषबाट बनाएको हो। महेन्द्रले मैले त्यहाँ फेरि राष्ट्रिय राष्ट्र प्रज्ञा प्रतिष्ठान बन्दैन थियो, सभा के अरे राष्ट्रिय नाचघर बन्दैन थियो। अहिले जुन कलाकारहरूले चाहिँ जुन आफ्नो आधिपत्य जमाएर बसेका छन् त्यो त सबै त्यसको सुरुवात। अनि त्यो कलाकारिता पनि हाम्रो एउटा सतहमा मात्रै सीमित रह्यो, त्यसको गहिराईमा हामी पुग्न सकेनौँ जस्तो पनि देखिन्छ नि। सकेन। अब यसमा के छ, कलाकारहरू चाहिँ के छ भन्नु होला भने कलाकारहरू पनि बाँच्नु पऱ्यो। हेर्नुहोस् है, कलाकारहरूलाई बाँच्ने व्यवस्था सरकारले राम्रोसँग गरिदियो भनेदेखि अनि यसको रिसर्चमा लाग्ने कलाकार त्यसपछि बल्ल आउँछ। नभएदेखि त यहाँ हातमुखै जोड्नलाई मानिसलाई गाह्रो छ। यो शास्त्रीय सङ्गीतको मात्रै भने होइन, मैले अरू विषयका पनि भनौँ। अनि नयाँ रिसर्च जिन्दगीभरि आउँदै आउँदैन। यहाँ रिसर्च भने जब तपाईँ खानपिन पाएर जब स्वस्थ हुनुहुन्छ अनि बल्ल तपाईँको दिमाग चल्छ रिसर्च के हो त यो प्रस्फुटन हुनु पऱ्यो अनि बल्ल आउँछ नि। खानै पाएन भनेदेखि त बिहान बेलुका हातमुख जोड्नलाई मात्रै मान्छे चाहिँ लाग्नु पऱ्यो भनेदेखि रिसर्चको कुरा आउँदैन। अनि रिसर्च नभएपछि त जुन मैले अहिले भनेको कुरा छ नि तपाईँलाई, यो जुन हिमालय पर्वतको कुराहरू, यो कतिजनालाई थाहै छैन कि। यो त्यही त अब हिमालयसँग जोडिएको त्यसमध्ये त्यो हिमालयसँग जोडेपछि हाम्रो नेपालसँग जोडियो, नेपालसँग जोडेपछि तपाईँ हाम्रो ढुकढुकीमा एउटा सुनाउँछु छिर्यो हजुर। बुवाले यसमा बनाउनु भएको छ यो आर्य भूमिबाट चाहिँ यो सङ्गीत सुरु भएको हो भनेर नि। यो शब्द एकदम राम्रो छ। यो आर्य वर्तिको शिर यही हो, आर्य वर्तिको शिर यही हो, उच्च हिमालय नेपाल यही हो, उच्च हिमालय नेपाल यही हो, आर्य वर्तिको शिर यही हो, धर्म संस्कृतिको मूल, धर्म संस्कृति, धर्म संस्कृति, धर्म संस्कृति, धर्म संस्कृतिको मूल, यतै बाट बगेको हो, धर्म संस्कृतिको मूल, यतै बाट बगेको हो, समर भूमिको प्रथम पृष्ठमा, समर भूमिको प्रथम पृष्ठमा नाम लेखिने वीर यही हो, आर्यवर्तिको शिर यही हो। वास्तवमा तपाईँले यो गाइरहँदा तपाईँले जुन अहिले विश्वविद्यालयमा पढाउनुहुन्छ यही शास्त्रीय सङ्गीत, ती विद्यार्थीहरूले ग्रहण गर्छन्? एकदमै। मैले अहिले पढाउने काठमाडौँ युनिभर्सिटीमा त्यहाँ पढाउन थालेको 23 वर्ष भयो। रक गाउने, पप गाउने, डेथ मेटल गाउनेहरू, हेभी मेटल गाउनेहरू आउँछन् त्यहाँ। अनि त्यो सङ्गीतमा हामीले चाहिँ यो शास्त्रीय सङ्गीतमा पनि गायन विषय चाहिँ यति इम्पोर्टेन्स त्यसको छ, इम्पोर्टेन्स फिल गरेर चाहिँ कम्पलसरी राखिदिएका छौँ क्या। उनीहरूले नचाहेर पनि सिक्नुपर्ने 1 वर्षलाई, किनभने त्यसको जस्तो जब नोटको सेन्स डेभलप हुन्छ अनि बाजा बजाउन सकिन्छ, हरेक किसिमको बाजा बुझाउन सकिन्छ। त्यो कारणले विद्यार्थीहरूलाई चाहिँ नचाहेर पनि सिक्नुपर्ने हुन्छ। तर 1 वर्ष सिक्ने क्रममा उनीहरूले यसको चाहिँ महत्त्व यति बुझ्छन् कि अनि उनीहरूले त्यो अरू पाश्चात्य जुन चिजहरू चाहिँ जुन पश्चिमबाट हराउन लागिसकेको सङ्गीत
मा लागेका यहाँको मान्छेहरू पनि अनि यस यतातिर लाग्नेहरू प्रशस्त छ। यो शास्त्रीय सङ्गीतलाई पश्चिमबाट हेरे पनि अथवा हाम्रो पूर्वीय दर्शनबाट हेरे पनि जुन किसिमको हामीले संरक्षण गर्ने, हामीले त्यसलाई टेवा दिने, हामीले त्यसलाई चाहिँ अझ बढी त्यो कर्णप्रिय बनाउने काममा चाहिँ मेहनत नपुगेको कि सही कुरो हो। त्यो त त्यो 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 जिम्मा भनेको चाहिँ वास्तवमा सरकारको ठुलो राष्ट्रको कुरा आउँछ होइन। अब त्यसको लागि के गर्नु पर्यो भने सरकारले नेपालको हरेक अब 77 जिल्ला भयो, पहिला 75 जिल्ला थियो, पहिला मेरो बुवाले पहिलेदेखि भन्नुहुन्थ्यो राज्यले चाहिँ 75 जिल्लामा सङ्गीतालय खोल्नुपर्छ, अनि 75 जिल्लामा सकेन भने देखौँ 14 अञ्चलमा खोल्नुपर्छ, 14 अञ्चल पनि सकिएन भने 5 विकास क्षेत्र थियो, 5 विकास 5 विकास क्षेत्रमा मात्र भए पनि सङ्गीतालय खोल्नुपर्छ भन्ने उहाँको जै जीवनभर उहाँले त्यही भन्नुभयो है। अनि अर्को कुरो के भने सरकारले चाहेको खण्डमा सङ्गीतलाई विकास गर्ने हो भने विद्यार्थीहरूलाई हरेक सरकारी स्कुलहरूमा सङ्गीतलाई सकेसम्म कम्पलसरी होइन नभएदेखि ऐच्छिक रूपमा मात्र भए पनि सङ्गीतको पठन पाठन भयो भने विद्यार्थीहरूले सानै बेलादेखि सङ्गीत सिक्ने मौका पाउँछन्। तर यहाँ त्यस्तो भएन, यहाँ के भयो भने एकैचोटि क्याम्पसमा मात्र छ के स्कुलमा छैन सङ्गीत, स्कुलको पाठ्यक्रममा पनि समावेश गर्नु पर्यो भन्ने यहाँको त्यो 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 भइदियो भनेदेखि हरेक चाहिँ टाढा दुर्गमतिरको सरकारी विद्यालयमा पनि नारायण गोपालहरू जस्तो जन्मिने पाउँछ नि, नभएदेखि त परमात्माले जन्माइदिन्छ जीवनभर त्यो गोडमेल र गाई चराउँदैमा होइन, त्यो क्षमता पहिचान गर्न पनि त अवसर चाहियो नि, चाहियो अनि त्यो अवसरै प्राप्त नगरी मर्नुपर्ने दिनहरू हाम्रो दूरदराजमा कति छन् छन्। त्यसले गर्दाखेरि मैले यहाँसँग जान्न चाहेको के भने प्रभुजी, जस्तो यो शास्त्रीय सङ्गीतको अपार जुन ब्रह्माण्ड छ, यो सिँगै एउटा ब्रह्माण्ड हो पक्का, र यो ब्रह्माण्डभित्र हाम्रो मौलिकता पनि जोडिन्छ, त्यो मौलिकताको पहिचानका लागि पनि यो आवश्यक छ भन्ने सन्देश कसरी दिने? अब यो भएन भनेदेखि के हुन्छ भनेदेखि यो सङ्गीत भएन भने तपाईँको यो हाम्रो अस्तित्व हो, जब हामीले यसलाई छोडेर अनि अरू चिजहरू गर्न थाल्छौँ नि पछि त्यसो भन्नुको मतलब आफ्नो जुन स्वरूप वास्तविक स्वरूप छ त्यो वास्तविक स्वरूपलाई परिवर्तन गर्दै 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 गएपछि 8-10 वर्ष 10-20 वर्ष गर्न थालेपछि कुनै एउटा समय आउँछ त्यो जसले आफूलाई परिवर्तन गरेका छ त्यो मान्छेले ऐनामा गएर हेऱ्यो भने उसले आफूले आफूलाई पुरानो मान्छे म यो भन्ने चिन्दैन क्या। हाम्रो पनि स्थिति त्यस्तै भएर जान्छ। यसको लागि के गर्नु पऱ्यो भने सरकारी स्तरबाट कलाकारहरूसँग चाहिँ समन्वय गरेर अब प्रज्ञा प्रतिष्ठानहरू जस्तो चाहिँ नाट्य प्रज्ञा अहिले खोले छ नि यस्तो किसिमको संस्थानहरूमा राम्रो सङ्गीतकारहरूसँगलाई राख्ने र उहाँहरूलाई बजेट राम्रोसँग निकासा गरिदिने र सङ्गीतको लागि दिलो ज्यानले सकिँदै सरकारले गर्दै त्यो त्यो सरकारकै भर पर्ने त एउटा पाटो होला, त्यो महत्त्वपूर्ण पनि पाटो हो। तथापि यो शास्त्रीय सङ्गीतको जुन विधा छ, यो विधा र यसको गहिराईमा र यसको चाहिँ त्यो अलौकिक आनन्दको जुन महसुस गर्ने क्षण हुन्छ नि, त्यो क्षण नै प्राप्त नगरेका हुन् कि त्यो क्षण प्राप्त नगरेका कारणले यसको महत्त्व नबुझेको हो कि यसको इच्छाको कुरो पनि हो वास्तवमा है। हुन त अब जीवनभर अब शास्त्रीय सङ्गीतसँग नजिकिएर बसेका हाम्रो नेपालका धनाढ्य धनाढ्य राणा परिवारहरू पनि छन् अहिले पनि, जसको घरमा सङ्गीतज्ञहरू पनि जन्मिए नाम किन लिइराख्नु, र अरू धनाढ्य उद्योगपतिहरू जसले अहिले पनि सङ्गीत बिहान बेलुका बजाइराख्छन्, सिकिरहेका हुन्छन्, बच्चाबुच्चीहरूलाई सिकाइराखेका हुन्छन्, उहाँहरूकोले पनि यो शास्त्रीय सङ्गीतको प्रयोजनको लागि चाहिँ प्रयोजन गर्ने मानसिकतातिर उहाँहरू हुनुहुन्न। त्यही त मैले भले आफैले आफ्नो सन्तान चाहिँ सङ्गीतमा लागिरहेको सिकाइरहेको छ, म त नबुझे पनि होइन। त्यही त त्यो महत्त्वलाई विस्तार किन गर्न सकिएन भन्ने जिज्ञासा के मेरो, यो सङ्कुचित भावना हो, हुनेहरूमा पनि सङ्कुचित भावना हो, नहुनेहरूले त के गरोस्।
जब यसमा यति आनन्द छ, स्वर्गीय आनन्द यसमा प्राप्त हुन्छ, यो एउटा जीवनशैली हो भनेर बुझ्दा बुझ्दै पनि हामी कहिल्यै यसमा आकर्षित, योसँग नजिकिने, योसँग आफ्नो आत्मीयता गाँस्ने प्रयास गरेनौँ। अहिले यहाँ मैले भने नि तपाईँको जब यो रेडियो टेलिभिजनमा बज्न थाल्छ नि त्यसपछि मान्छेले सुन्ने, जब कानबाट सुनेर हृदयले महसुस गरेपछि पो अनि पछि यो चिज राम्रो नराम्रो भन्ने हुन्छ। यो त कानभित्र छिर्ने मौकै दिएको छैन नि त, न टेलिभिजनमा, कुनै टेलिभिजनमा छ, हामी न रेडियो नेपालमा छ। हामी चाहिँ बुवालाई नै स्मरण गर्दाखेरि हामीले चिनेको सङ्गीत प्रवीण नरराज ढकाल, तपाईँलाई चिन्नुभन्दा अगाडि सुनेको चिनेको उहाँलाई, र उहाँलाई हामीले चिन्दाखेरि सङ्गीत प्रवीण नरराज ढकाल भन्यौँ, तर उहाँको यो तानपुरा, उहाँको सजावट, उहाँ कसरी रियाज गर्नुहुन्थ्यो, कसरी उहाँको दैनिकी बित्थ्यो भन्नेसम्म पनि हामीले खोजेनौँ। यो नैराश्यता किन आयो होला? तपाईँ त एउटा प्रोफेसर पनि, यो विषयमा यो विषयसँग अनभिज्ञ भएको हुनाले हो। रेडियो टेलिभिजनहरूमा हेर्नुहोस् न, कान्तिपुरतिर भयो, यो अनेक छ नि है, कल कान्तिपुर भन्ने कार्यक्रमहरू चल्छ, हरेक चल्छ। कार्यक्रम चलाउने सञ्चालकहरू के हुन्छ भने सङ्गीतको सारै नसिकेका मान्छेले कार्यक्रम चलाइरहेको छ, हेर्नुहोस् है। अनि त्यो सङ्गीतको सारेगम पदनिर जाने मान्छेले, सङ्गीत जाने मान्छेले चाहिँ इन्टरभ्यू लिनु पऱ्यो भनेदेखि पनि अनि जान्ने मान्छेको लिन आउँछ नि त। यहाँ त जान्ने मान्छेको होइन, भिडको पछि लाग्ने चलन भयो क्या, विद्वानको पछि लाग्ने कुरो। भनेपछि हाम्रो शास्त्रीय सङ्गीत, हाम्रो मौलिकता, त्यो सुर सुधा, त्यसको गहिराई बुझ्न सकेनौँ हामीले, बुझ्नु पऱ्यो। यो मेरो कान्तिपुर मात्र भन्ने, वास्तवमा रेडियो न टेलिभिजन हो, टेलिभिजनमा पनि त्यस्तै छ। हुँदाहुँदा सरकारी अब रेडियो नेपाल भनौँ न, रेडियो नेपालमा मैले थाहा पाउँदाखेरि लाइभ कार्यक्रम शास्त्रीय सङ्गीतको तिनवटा जान्थ्यो, अब अहिले त एउटा पनि जाँदैन, बन्द गऱ्यो, सबै नाफामुखी भएर गयो क्या। सरकारी बजेटबाट चल्ने रेडियो नेपालको त हालत त्यस्तो छ भनेदेखि प्राइभेट च्यानलहरूबाट के आशा होइन। यो त संसारको शास्त्रीय सङ्गीत, यो क्लासिकल म्युजिक, क्लासिकल सङ हेर्ने हो भने त ठुल्ठुला धनाढ्य, ठुल्ठुला राजा महाराजाहरूले पनि आफ्नो दरबारमा त्यो कुराहरूको चाहिँ आयोजना गरे इतिहास छ त। अनि तपाईँको फ्रान्समा एकपटक 11 दिनसम्म बिहान रागको गाउने समय हुन्छ, बिहान, दिउँसो, बेलुका, मध्यरात गरेर त तपाईँ 24 घन्टा 24 घन्टा गाउने रागहरूको प्रहरहरूले छुट्टिया छ के। एक दिनमा 8 प्रहर हुन्छ होइन, 3 प्रहरको चाहिँ 3 घन्टाको 1 प्रहर मान्ने हो, 8 या 24 हो। तपाईँको 8 प्रहरको राग चाहिँ फ्रान्समा एउटा चर्चमा 11 दिन कार्यक्रम चलिया छ बाहिर, फ्रान्स भयो, त्यो सङ्गीत त फ्रान्सको होइन नि त, फ्रान्सले गरिरहेको छ। अब जस्तो हामी, म पनि युरोपमा गएर 1 वर्ष पढाएर आएँ, युनिभर्सिटीमा नर्वेमा म्युजिक पढाउन गएँ। त्यसको कारण के भने यसको इम्पोर्टेन्स उसले बुझ्यो। एक दिन उनीहरू यहाँ नेपाल आएको बेलामा पऱ्यो, मसँग सङ्गत भयो, अनि उनीहरूले चाहिँ तिमी त ट्यालेन्टेड रहेछ, नर्वेमा आएर पढाइदेऊ 1 वर्ष भनेर रिक्वेस्ट गर्छ। कस्तो पाउनुभयो तपाईँले त्यहाँ नर्वेको? एकदम विद्यार्थीको धेरै राम्रो उनीहरूले त यस्तो किसिमको चाहिँ भइदिए हुन्छ सधैँभरि भन्ने कुरो चाहिँ त्यहाँ, त्यो त्यहाँका विद्यार्थी र हाम्रो काठमाडौँ युनिभर्सिटीका तपाईँका शिष्यहरूलाई तुलना गर्दा के फरक देख्नुभयो त? उताको विद्यार्थीहरूमा र यहाँको विद्यार्थीमा चाहिँ के छ भन्नु होला भने, विद्यार्थी युनिभर्सिटीमा पढ्नलाई, बिएमा पढ्नलाई ल त भन्ने भनेदेखि साइड बिजनेस गर्नुपर्ने स्थिति भइसकेको हुन्छ क्या नेपालीहरूको। उतापट्टि नै कस्तो छ भन्नु पढाइसक्यो भनेपछि हामी अभावमा छौँ, अभावमा भएपछि राम्रो चिजको पनि मूल्याङ्कन हुँदैन रहेछ। उतातिर चाहिँ गाह्रै मात्र पनि खान पुग्छ, यहाँ चाहिँ जीवनभर गाएर पनि मान्छेलाई खानलाई कतिलाई गाह्रो छ। दाल भात खाने मात्र कुरो आएन, पछि चाहिँ हरेक कुरोहरू पनि आउँछ। कतिजना कलाकारहरू छन् जस्तो अहिले एकजना हाम्रो वरिष्ठ कलाकार 85 वर्षको जगत मर्दन थापा, उहाँ चाहिँ रेडियो नेपालमा नारायण गोपालभन्दा पनि अगाडिको रेडियो नेपालको आर्टिस्ट हो है। 85 5 एल्बम गरिसक्नु भयो, अहिले उहाँले 6 एल्बम गर्दै हुनुहुन्थ्यो, कोरोना लागेर हस्पिटलाइज हुनुहुन्छ उहाँ अहिले, नर्विकबाट भर्ना भएको छ, 20 लाख रुपियाँ सकिसक्यो अरे। अब यस्तो स्थिति नि कसैलाई नपरोस् मान्छेले, यो चाहिँ सरकारले कमसेकम बिरामी भएको बेलामा सरकारले हेरिदिनु पऱ्यो होइन।
अब कलाकार राष्ट्रको सम्पत्ति हो भन्ने सरकारले महसुस गरिदिनु पर्यो कलाकारको आग्रह। मैले यो उहाँको उदाहरण मात्र दिए, यस्तो खालको धेरै चाहिँ इन्सिडेन्ट्सहरू छ होइन। सरकारको आँखा त्यतातिर पुग्नु पर्यो, उसको आँखा त्यहाँ पुग्दैन भने हामीलाई आँखा बनाउनु पर्यो सरकारले। यो विधालाई सर्वसाधारणले नि बुझ्ने सहज ढङ्गले प्रस्तुत कसरी गर्ने? होइन, सर्वसाधारणले नबुझ्ने त कुरै आएन। यो के छ भनेदेखि तपाईँ यो जस्तो मैले गाएको अघि तपाईँलाई कस्तो लाग्यो थाहा भएन, मैले गाएँ तपाईँले बुझेर सुन्नुभएको त होइन नि, तपाईँले आनन्द आइ गाएँ नि बेग्लै मिठास छ नि त त्यसो हो। त्यो मिठास आउनको जब यो शास्त्रीय सङ्गीत भन्ने बित्तिकै सबैले गाएको राम्रो हुन्छ भन्ने पनि छैन, आधुनिक गीत पनि सबैले गाएको राम्रो हुन्छ भन्ने छैन। शास्त्रीय सङ्गीत जसले गाएको राम्रो छ त्यो त्यसले गाएको राम्रो भएपछि अनि उसको बाट प्रभाव पऱ्यो यसको, अनि यसको महत्त्व मान्छेले बुझ्दै जाने हो। शास्त्रीय सङ्गीतमा वाद्यवादन र यो भोकल भन्छ नि हाम्रो तिनवटा चिज छ, एउटा गायन, एउटा वादन, एउटा नृत्य। हजुर, गायनको आधारमा वादन हुन्छ। जस्तो मैले यो होइन मैले यो जुन गरेँ, अब मेरो यो दिमागमा बज्यो, मनमा बज्यो अनि यहाँ बज्यो यो चिज होइन। अब यो बजेपछि यसको आधारमा अनि लय बज्छ, ताल बज्छ, अनि त्यो तालमा बजेको ठाउँमा अनि पछि नृत्य हुने हो। त्यो कारणले गायन वादन नृत्यमा पनि गायनलाई चाहिँ प्रथम मानिन्छ क्या। शिवले गर्नुभएको त्यो ताण्डव नृत्य छ नि, यो शास्त्रीय सङ्गीत नै हो तपाईँको? शिवजीको नृत्य वास्तवमा ताण्डव भनेको चाहिँ शिवताण्डव रावणले लेखेको हो, त्यो पनि संस्कृतमा छ। जटाटवी गलत ज्वल प्रवाह पावितस्थले गलै वलम्ब लम्बिताम भुजङ्ग तुङ्ग मालिकाम डमट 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 डमन्नी नाद भट डमर वयम चकार झण्ड झण्ड ताण्डवम तनक तुन शिव शिवम भने यो रावणले संस्कृतमा लेखेको चिज हो। यसलाई चाहिँ तपाईँको यो गाउँदाखेरि महादेव नाच्छन् भन्ने भावना सबैमा छ के। यो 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 त मेरो बुवाले पनि कम्पोजिसन गर्नुभएको छ यो शिवताण्डव, म तपाईँलाई त्यहाँ सिडी छ बुवाको, त्यो म देखाउँला। अनि शिवजीले चाहिँ यसमा नाच्नुहुन्छ भन्ने कुरो सबैलाई विश्वास छ, लाग्छ। र हुनु पनि कति ठाउँमा शिव यो शिवताण्डव गर्दा गर्दा कतिजना मान्छे काँपिया देखाएको छु, लागेका देखाएको छु मैले पनि, त्यो शक्ति छ छ। जाडो महिनामा मैले एकपल्ट काठमाडौँ युनिभर्सिटीमा, जाडो महिना थियो, एकदमै उरै चिसो थियो, भक्तपुरमा म्युजिक डिपार्टमेन्ट थियो चुपिन घाटमा, पाँच छजना केटाहरू बस्थे, अनि एउटा दीक्षित भन्ने एउटा भाइ थियो। त्यो सोमबारको दिन मलाई पनि त्यो दिन के भयो मनमा, आज म तिमीलाई शिवराण्डव सुनाउँछु है भने, त्यो हाम्रो काठमाडौँ युनिभर्सिटीको म्युजिक डिपार्टमेन्ट चाहिँ शिवालयभित्र थियो क्या। अनि उनीहरूलाई पनि जाडो महिना भएर घाममा राखेँ, हामी चाहिँ त्यो यो चाहिँ विद्यार्थीलाई पनि सरल होस्, सिक्नलाई कमसेकम आनन्द आउनु पऱ्यो नि होइन। घाममा राखेर यो सुकुल सुकुल राखेर घाममा बसेको हो, चार पाँचजना विद्यार्थीहरू बसिरहेको थियो, म गाउन थालेँ तानपुरा बजाएर। जाडोले बिहान 8:30 कुरो है, त्यो भाइलाई त कम्प भएर पसिना खल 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 आयो चाहिँ। अनि त्यसपछि त्यो भयो, सायद यो भाइले इन्टरभ्यू हेर्ला सुन्ला कुनै दिन, अरूहरू पनि विद्यार्थीहरू थिए भनेपछि मैले सोचेको थिइनँ त्यो भाइले त्यस्तो होला भनेर। के भएको चाहिँ के रहेछ त्यो? त्यसको प्रभाव, त्यो मन्त्रको प्रभावले त्यो मेरो गायनले उसलाई पसिना बनाइदियो। जाडो महिनामा हामी घाममा बसेको मान्छे, बिहान 8:30 घाममा। अनि त्यसपछि उसको अनुभव के थियो? किसिमको करेन्ट आ जस्तो भयो सुन्दा सुन्दै, अनि थाम्न सकिनँ मैले, आफै पसिना चाहिँ खलखल पसिना बगिन थालेँ उसको। उसलाई नर्मल हुनलाई पनि 10-15 मिनट लाग्यो। शारीरिक अप्ठ्यारो कि त्यस्तो केही त्यस्तो भएन, त्यो भयो, त्यो काम नि ओर्ने चाहिँ त्यस्तो भएन, काम नि ओर्ने चाहिँ एकपल्ट यहीँ क्लासमा भयो, एकपल्ट एकजना गाउँदा गाउँदै एकजनालाई त्यस्तो किसिमको। यो शक्ति कसरी सृजित हुन्छ खै थाहै छैन, तपाईँहरू पनि अनभिज्ञ हुनुहुन्छ। थाहा हुँदैन यो चाहिँ कस्तो रहेछ भन्ने होला भने, कहिले नसोचेको कुरा हुन्छ, कहिले सोचेको कुरा भइराख्ने कुरा हुँदैन क्या। यो तानपुराको शक्ति नि, यसको त अपार शक्ति छ, अपार शक्ति छ। अब यो बुवाले पनि बजाउनु भएको तानपुरा, अब हामी यो तानपुराको रागबाट चाहिँ अन्त गरौँ न त। यो राग चाहिँ पुरिया धनासी भनिन्छ, यसरी राति गाउने राग हो यो।
मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि ओम गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे कृष्ण रूप ले छायो मन मां कृष्ण रूप ले छायो मन मां मकुट मयूर को पूछर स्वभित मुरली मीठो सुनायो मन मां मुरली में सुनायो मन मां कृष्ण रूप ले छायो कृष्ण रूप ले छायो कृष्ण रूप ले छायो मन मां पम गम प धम प धव म नि धव म प धव म धव म गम पम गरे म गरे त नि रे गरे गम धव म धव म गम प कृष्ण रूप ले छायो मधनी धव माधव म घम धव माधव म घम नि धव माधव म घम धव म गरे त नि रे गरे गम धव म माधव माधव गम धव माधव गम नि धव मधनी तनि धव मणि धव माधव मणि धव मधनी तनि धव मरे धनी त गे धनी रे तनि धव मणि धव माधव माधव म ग प म गरे ग म ग प माधव म गरे धनी म गरे स कृष्ण रूप ले छायो गोप गोपिनी साथ लिए रा
गोप गोपिनी सा गोप गोपिनी साथ लिए रास अनेक रचायो बनमा रास अनेक रचायो बनमा कृष्ण रूप ले छायो कृष्ण रूप ले कृष्ण रूप ले माधव माधव रजनी कृष्ण रूप ले कृष्ण रूप ले कृष्ण रूप ले मन मान